हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव हामीले सञ्चालन गर्दै आएका छौँ र पछिल्लो समय विश्वव्यापी रूपमा फैलिएको यो महामारी COVID-19 कोरोना भाइरसको कारणले जुन वातावरण स्तब्ध छ, महामारीले व्यापकता लिएको छ, यसै सन्दर्भलाई हामीले जोड्दै आएका छौँ। विशेष गरी उपमहानगरपालिकाले पहिलो चरणको राहत वितरणमा झन्डै 7,000 नागरिकलाई राहत वितरण गरेको थियो भने दोस्रो चरणमा 10,000 भन्दा बढी घर परिवारलाई राहत वितरण गरेको छ। र यसले के देखाउँछ भने उपमहानगरपालिका नगरवासीप्रति कति उत्तरदायी छ भन्ने प्रमाणित गर्दछ। र विशेष गरी जनताले उब्जाएका सामग्रीहरू, कृषिजन्य सामग्रीहरू जनताको घर दैलोसम्म पुर्याउने र सँगसँगै जनतालाई सहज होस् भनेर टोल फ्री नम्बर समेत स्थापना गर्ने यावत कामहरू गरेर उपमहानगरपालिकाले यो भाइरसका विरुद्ध लड्नका लागि सबैलाई जागरुक बनाएको छ, उत्साहित गराएको छ, लकडाउनमै बसे पनि घरमा सुरक्षित रहन आह्वान गरेको छ। यसै सन्दर्भमा हामीले तयार पारेको एक सामग्री यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। COVID-19 कोरोना भाइरसको कारण अहिले विश्व वातावरण नै भयावह छ। यो महामारीबाट नेपाल पनि अछुतो रहन सकेन। यस्तो विषम परिस्थितिमा नेपालका तिनै तहका सरकारको आआफ्नो भूमिका रहे पनि स्थानीय तहको भूमिका अति नै महत्त्वपूर्ण देखिन्छ। यो महामारीको सामना गर्न बुटवल उपमहानगरपालिकाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। बुटवल उपमहानगरपालिकाभित्र बसोबास गर्ने अति विपन्न परिवारलाई राहत वितरण गरेको उपमहानगरपालिकाले दोस्रो चरणको राहत वितरणमा झन्डै 10,000 भन्दा बढी घर परिवारलाई राहत प्रदान गरेको छ। यद्यपि यो महामारी हुनुभन्दा अगाडि नै कुनै पनि नागरिक नाना छाना र खानाबाट विमुख हुन नपरोस् भन्ने अभियान नै सञ्चालन गरेको उपमहानगरपालिकाले यसपालि यो भाइरसको विरुद्धमा लड्न अभियान नै सञ्चालन गरेर अघि बढेको छ। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसले जुन आक्रान्त पारिरहेको छ, यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको तर्फबाट सिङ्गो राष्ट्रलाई, सिङ्गो राष्ट्रका 5 प्रदेश सरकारहरूलाई र सिङ्गै राष्ट्रका 753 स्थानीय सरकार समेत र सबै नागरिक समाज एकजुट भएर कोरोनाका विरुद्धमा प्रतिकार र पूर्व तयारीको काममा चाहिँ सजगताका साथ लागौँ, सकेसम्म घरमै सेफ्टी उपाय गरौँ, घरलाई नै क्वारेन्टाइन बनाऊँ र परिवारहरूको बिचमा पनि अनावश्यक रूपमा एउटै बिस्तारा एउटै कोठामा नबस्ने, सम्भव भएसम्म घरबाट कोही पनि बाहिर ननिक्लने र विशेष काम बाहेक ननिक्लने, यसरी सिङ्गो राष्ट्र एकजुट भएर यसका विरुद्धमा जुदौँ र यसमा विजय प्राप्त गरौँ भनेर एउटा आह्वान गर्नुभयो। त्यो आह्वानलाई आज सिङ्गो राष्ट्रले मानेको छ र त्यसरी अगाडि बढिरहेको छ र नागरिक समाज, यहाँका व्यवसायिक सङ्घ संस्था र विशेष गरी बुटवल उपमहानगरपालिका यसमा यो विषयमा अत्यन्त संवेदनशील भएर 3 बैठक राख्यो। पहिलो बैठकले यहाँ रहेका 40,000 घर दुरीसम्म कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसबाट बस्ने उपायहरू के हुन् भन्ने कुरा प्राविधिकको सल्लाह अनुसार हामीले हाते पर्चा बनाएर प्रत्येक घरमा पुर्याउने काम गऱ्यौँ र धेरै मान्छे जमघट हुने र हाम्रा हप्ताबारी चाहिँ हाट बजारहरूलाई चाहिँ बन्द गऱ्यौँ र आपूर्ति व्यवस्था सहज होस् भन्नका निम्ति किसानहरूले उत्पादन गरेको तरकारीलाई बजारका विभिन्न ठाउँमा अलग अलग हिसाबले सेपरेट हिसाबले बिक्री वितरणलाई सुचारू राख्ने, बुटवल उपमहानगरपालिकाले लिने बैठकी कर समेत त्यसमा नलिने, सबै नागरिकहरू आफ्नो टोल, आफ्नो घर, आफ्नो समाज, आफ्नो वरिपरिको मानव संसर्ग हुने सबै ठाउँहरूलाई सफा सुग्घर राख्ने र 1.5-2 मिटरको दूरीमा बोलचाल गर्नु पर्यो भने गर्ने र 1 man 1 touch एक व्यक्ति एकजनासँग सम्पर्कमा रहेर
यसको प्रचार प्रसारलाई व्यवस्थापन गर्दै भन्ने कुराको तयारी गर्यौँ। दोस्रो, यसबाट फेरि कुनै किसिमका बिमारीहरू आइलाग्ने अवस्था आइलाग्दाखेरि प्रादेशिक अस्पताललाई हामीले रिक्वेस्ट गऱ्यौँ आइसोलेसन वार्डको तयारी गर्न र यहाँका निजी अस्पतालहरूलाई पनि सजगताका साथ आइसोलेट बेडहरू तयार गर्नका निम्ति दोस्रो बैठकले आह्वान गरेर त्यस खालको तयारी गऱ्यौँ। जब यो तयारीमा हामी लागिरहेका थियौँ, त्यसपछिका तिन दिन अत्यन्त भयावह ढङ्गले बाहिर प्रचार पनि गरियो र बिरामीले हस्पिटलमा बेड पनि नपाएको कुरासम्मका समाचार आइसकेपछि प्रादेशिक अस्पतालको अध्यक्ष र त्यहाँको टिम र बुटोल उपमहानगरपालिकाको टिम मिलेर हामीले चाहिँ बुटोलमा सम्भावित कोरोना विशेष अस्पताल नै राख्नु पर्यो। कोरोना विशेष जाँच पडताल गर्ने बिरामीहरूलाई मात्रै ल्याउने, पोजिटिभ देखिँदाखेरि प्रदेश सरकारसँग फेरि हामीले मिटिङ गऱ्यौँ र पोजिटिभ देखिएको हकमा बिम अस्पताललाई पोजिटिभ बिरामी एकदम सिरियस बिरामीहरूलाई हेर्ने गरी यो सबै त्यसका इक्विपमेन्टसहितको व्यवस्था गर्नका लागि प्रदेशसँग फेरि समन्वय गरियो र यसमा निर्माण व्यवसायी, बुटोल शाखा, निजी अस्पतालका साथीहरू, व्यापार सङ्घ, उद्योग सङ्घ, यहाँका व्यावसायिक अन्य सङ्गठनहरू, उद्योग व्यापार सङ्गठन लगायत यहाँका सामाजिक सङ्घ संस्थाहरू सबैको सल्लाहमा अब बुटोल उपमहानगरपालिकाको समन्वयमा कोरोना विशेष अस्पताल चलाउनुपर्छ भन्ने कुरा आइसकेपछि 100 बेडको क्षमता भएको तर हाललाई 150 मिटरको फरकमा बेड राख्नुपर्ने भएको हुनाले हामी झन्डै 50-52 बाहिर टेन्ट समेत राखेर त्यसको व्यवस्थापन गऱ्यौँ र यसको काम गर्ने सुरुवात गरियो र यहाँ चिकित्सक कक्ष र 2 वार्डहरू राखिएको छ। चिकित्सक कक्षमा चाहिने इक्विपमेन्टहरूका लागि हामीले बिरामीलाई राख्ने वार्डहरूबाट सिसिटिभी क्यामेराबाट कभर गर्ने, त्यसको मध्यभागबाट बिरामीको आवाज चिकित्सक कक्षमा आउने र चिकित्सक कक्षबाट डक्टर साहबले चाहिँ आवाज दिएर पनि उहाँलाई चाहिँ यसो गर्नुहोस्, उसो गर्नुहोस्, यो औषधि खानुहोस् भन्न सक्ने, जति बेला पनि चिकित्सक त्यहाँ जाँदाखेरि एप्रोन फेरिरहनुपर्ने अवस्था र त्यसलाई डिस्ट्रोय गर्नुपर्ने प्राविधिक जटिलता रहेछ। केही किट र एप्रोनहरूको अहिले अलिकति अभाव पनि रहेछ। त्यसका लागि पनि हामीले प्रदेश सरकार, सङ्घीय सरकारमा सम्बन्धित निकायमा चाहिँ माग अगाडि बढाएका छौँ र यसलाई पनि भोलि क्रिटिकल अवस्था हुँदै गयो, बिरामी बढ्ने अवस्था रह्यो भने यसलाई फेरि 5 भेन्टिलेटरका लागि पनि हामीले प्रदेश सरकारलाई अनुरोध गरेका छौँ र तत्सम्बन्धी अरू इक्विपमेन्ट पनि अनुरोध गरेका छौँ र अब यो चिकित्सक कक्ष, यी 2 वार्ड, हाम्रो शौचालय र फेरि ती सबै शौचालय र नुहाउने ठाउँमा चाहिने बाल्टी, मगहरू र बिरामीका निम्ति खानुपर्ने पानीका निम्ति पनि त्यो नलसहितको त्यो बाल्टीहरूको व्यवस्था पनि अब हामी तत्काल गर्दैछौँ, त्यो पनि अब आउँदैछ। यसरी हाम्रो यो कोरोना विशेष अस्पतालको तयारी आज 3 सक्ने गरी हामी एकदम युद्धस्तरमा लागेका छौँ र फेरि म यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत बुटोल उपमहानगरपालिका, रूपन्देह आसपास र यो आवाज सुन्नुहुने सबै नेपाली, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई र विश्वका सबै समुदायलाई अनुरोध आह्वान गर्न चाहन्छु, हामी यो कोरोना भाइरसका विरुद्धमा एकजुट भएर लागौँ र बुटोलवासी सचेतनाका साथ सेल्फ सेफ्टीमा बढी लाग्नु होला। यसको उपचारको औषधि मूलो अझै कम्पनीले उत्पादन गर्ने र बजारमा आएर उपचारबाट निको हुने कुराको ग्यारेन्टी भइसकेको छैन, त्यस कारणले श्वास प्रश्वासबाटै यो सर्ने भएको हुनाले कम्तीमा 2 दूरी कायम गर्ने, आफूलाई सेफ्टी राख्ने, यो जति बेला पनि जुनसुकै किसिमले त्यहाँ आउन सक्दछ, हाम्रा विदेशी पाहुनाहरू, हाम्रा वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू जो पनि आउन सक्नुहुन्छ र त्यस्ता दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू बाहिरबाट आउनुभयो भने उहाँलाई सोझै घर प्रवेश नदिनुहोला। सरकारी निकाय, बुटोल उपमहानगरपालिका, प्रदेश सरकार फोकल पर्सन र स्वास्थ्य निकायमा खबर गरेर उहाँलाई फेरि हामी क्वारेन्टाइनको व्यवस्था गर्छौँ र अहिले पोजिटिभ नआइन्जेल पनि यसलाई हामी क्वारेन्टाइनको रूपमा युज गर्न सक्छौँ, फेरि हामी यसलाई क्वारेन्टाइनमा राखेर साथीहरूलाई स्थानान्तरण गरेर भोलि रिक्स बिरामीहरू आउँदाखेरिलाई बिरामीको रूपमा प्रयोग गर्न सक्छौँ, मल्टिपर्पजको रूपमा नै प्रयोग गर्न सक्छौँ र हामीले इक्विपमेन्ट थप्दै जाँदाखेरि सिरियस बिरामीहरूलाई पनि हेर्ने हिसाबले लान सक्छौँ र हामीले यहाँ धागो कारखाना ल्याउनु पर्नेको औचित्य पनि के छ भन्दा यसको उत्तर भागमा रहेको जुन यो खुला चौर छ, पूर्वी भागमा रहेको खुला चौर छ, यसलाई भोलि हामी टेन्ट राखेर सेपरेट त्यसको चाहिँ बिरामीहरूलाई राख्ने, क्वारेन्टाइन राख्ने काम पनि प्रयोग गर्न सक्छौँ। प्रादेशिक हस्पिटलको टिमले बैठक बसेर अब यहाँ आएर चिकित्सकहरूको ड्युटी, प्यारामेडिसियनहरू, नर्सिङहरूको ड्युटीलाई कार्यविभाजन गरिसकेको छ र एउटा खुसीको कुरा, हाम्रा स्वास्थ्यकर्मीहरू, चिकित्सकहरूले
एउटा ढुक्क केही बनाउनु भएको छ भने हामी मेडिकल एथिक्स अनुसार नागरिकको उपचारमा हामी धर्मराउने छैनौँ, हामी सेवामा सम्पूर्ण रूपमा समर्पित हुनेछौँ भन्ने प्रतिबद्धता दिनुभएको छ र त्यो प्रतिबद्धताले बुटोल र आसपासका नागरिकहरूलाई अलि विश्वस्त र आश्वस्त पनि बनाएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो प्रक्रियामा सामेल हुने यस्तो अप्ठ्यारो परेको बेलामा एक वचनमा अहिलेसम्म म प्रमुख हैसियतले जुन जुन सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूलाई एक वचनमा मैले अपिल गरेको छु कि यो तयारीका निम्ति तपाईँको तर्फबाट यो सहयोग चाहियो, तपाईँको संस्थाको तर्फबाट यो सहयोग चाहियो भन्दाखेरि उहाँहरूले एक वचनमा कुरा नफर्काइकन सहयोग गर्नुभएको छ र बुटोलले एउटा सन्देश के दिँदैछ भने हामी जस्तासुकै आपतमा पनि बुटोलवासी एक भएर जुधेर सफल हुन सक्छौँ भन्ने एउटा सन्देश दिनुभएको छ। यो सन्देश पनि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउन चाहन्छु र हामी यो कोरोनाका विरुद्धमा लड्न जित्न सफल हौँ। व्यवस्थित क्वारेन्टाइन, विदेशबाट आएका नेपालीको राम्रोसँग चेक जाँचको प्रबन्ध, नागरिक लकडाउन नै भए पनि समय सीमा तोकेर सामाजिक दूरी कायम गरी खरिद बिक्री गर्ने वातावरण सिर्जना गरेको छ। राहत वितरणमा पहिलो चरणमा 7,000 घर परिवारलाई राहत वितरण गरेको उपमहानगरपालिकाले दोस्रो चरणमा 10,000 भन्दा बढी परिवारलाई राहत वितरण गरेको छ।
राहत वितरण गरी उपमहानगरपालिकाले आफ्नो उत्तरदायित्वलाई सशक्त रूपमा अघि बढाएको छ। यदाकदा राहत नपाएका गुनासाहरू सुनिए तापनि त्यसको पूर्ण पहिचान गरी विभिन्न वार्डका वार्ड अध्यक्षहरू विपन्न परिवारलाई राहत प्रदान गर्न क्रियाशील भएको देखिन्छ। प्रारम्भको क्षणमा विभिन्न जिल्लाबाट पैदल यात्रा गरेर आफ्नो गन्तव्यमा हिँडेका मजदुरहरूलाई सडकमै खाना खुवाएर मानवता देखाएको उपमहानगरपालिकाले लकडाउन लम्बिँदै जाँदा मानव स्वास्थ्यमा पर्न जाने खतरालाई आत्मसात गर्दै सामाजिक दूरी कायम गरी साना साना बालबालिकालाई लगाउनु पर्ने खोपलाई समेत निरन्तरता दिएको छ। यता उपमहानगरपालिकाले कृषि सहकारी सङ्घको सहकार्यमा स्थानीय किसानहरूले उत्पादन गरेका तरकारी दुध बुटोलबासीको घर आँगनमा पुग्ने गरी व्यवस्था मिलाएको छ। यसका लागि विभिन्न चोक र स्थानमा सामग्री पुग्ने समय समेत तोक्नुले नगरवासीप्रति उपमहानगरपालिका कति उत्तरदायी छ भन्ने प्रमाणित हुन्छ। लकडाउनको समयमा नगरवासीलाई अप्ठ्यारो नहोस् भनेर टोल फ्री नम्बरको व्यवस्था समेत गरी सहज वातावरण सिर्जना गरेको छ। लामो समयदेखि बन्द रहेका लाखौँ विद्यार्थी विद्यालयहरूका लाखौँ विद्यार्थीको भविष्य अन्योलपूर्ण नहोस् भनी स्थानीय टेलिभिजनसँग समन्वय गरेर विज्ञ शिक्षक शिक्षिकाबाट पठन पाठन हुने गरी अनलाइन शिक्षण समेत आरम्भ गरेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, पहिलो टेक्स्टमा देखाइएको छ टिचर्स वान्टेड भनेर। ओके, हियर इज टिचर्स वान्टेड, यो टपिक हेडलाइन। Here is vacancy announcement and here is urgently required. Okay, it means vacancy announcement, the topic might be different, it comes in different forms and ways, but we have to read it very deeply and try to find out what is the specific information this vacancy announcement is providing.
यो भ्याकेन्सी एनाउन्समेन्टले कस्तो स्पेसिफिक इन्फर्मेसन दिइरहेको छ त्यो हामीले पत्ता लगाउन सक्नुपर्छ, जसले गर्दा हामीले प्रश्नको उत्तर दिन सजिलो हुन्छ एन्ड इट विल बी इजी फर अस टु एन्सर द क्वेसन्स। संसारका करोडौँ विद्यार्थीहरू अहिले घरमा छन्, उनीहरूले स्कुल जान नपाएको महिनौ भइसक्यो, दुई ढाई महिना भइसकेको छ उनीहरू घरमै बसिरहेका छन्, विद्यालय बन्द छ, शिक्षकहरू पनि घरमै छन्, विद्यालयमा सन्नाटा छाएको छ, पढ्ने पढाउने सिक्ने सिकाउने खेल्ने खेलाउने थलो अहिले बन्द गरेर बस्नु परेको छ। यो पक्कै पनि चाहिँ नि सुखद विषय त होइन, तर पनि महामारीले यो विश्वव्यापी रूप धारण गरेको हुनाले त्यो गर्नु पनि अनिवार्य भएको छ र यो अनिश्चित नै छ, खुल्ने नखुल्ने कुनै निदो छैन, अझै कति यो लकडाउन लम्बिने हो भन्ने पनि निदो छैन,
लकडाउन खुलेपछि पनि तत्काल विद्यालयहरू खोल्ने र पढाइ सञ्चालन गर्ने अवस्था देखिँदैन। त्यसकारण विद्यार्थीहरूले आफूले विगतमा सिकेका कुराहरू पनि घर बसेर बिर्सने हुन् कि भन्ने देखिन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू घरमा बसेर चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। कोरोनाबाट बच्दै आफ्नो स्वास्थ्यको ख्याल गर्दै घरमा बसेर अध्ययन अध्यापनलाई चाहिँ निरन्तरता दिनुपर्छ। अभिभावकले पनि त्यस आफ्ना विद्यार्थीहरूले आफ्ना भाइ बहिनीहरूले आफ्ना छोराछोरीहरूले के गरिरहेका छन् यसमा निगरानी गर्नुपर्छ। उनीहरूलाई चाहिँ नि पुस्तकहरू जुटाइदिने, उनीहरूलाई सञ्चार माध्यमबाट पढाउन सकिन्छ कि, उनीहरूलाई शिक्षकको सम्पर्कमा राखेर पढाउन सकिन्छ कि, या आफैले जानेका कुराहरू समय दिएर सिकाउन सकिन्छ कि, त्यसबारेमा अभिभावकहरू पनि सचेत रहन जरुरी देखिन्छ। र साथै शिक्षकहरू पनि विद्यार्थीको नियमित सम्पर्कमा आइरहनुपर्ने देखिन्छ, साथै विद्यार्थीहरू पनि शिक्षकको सम्पर्कमा आइरहनुपर्ने हुन्छ। अब डेढ महिना पहिलाबाट जब विद्यालयहरू बन्द भयो भइसकेपछि तपाईँ कतिपय स्कुलहरूमा रिजल्टसम्म निकाल्न सकिएको छैन, विद्यार्थीहरू कोही कता भएको अवस्था छ। र यस्तो अवस्थामा विद्यार्थीहरूलाई चाहिँ अब हामीले उनीहरूको पढाइलाई कन्टिन्यू निरन्तरता दिनको लागि विभिन्न उपायहरू अपनाउन सक्छौँ। जस्तो एक नम्बरमा विद्यार्थीहरू आफै स्वयंले चाहिँ सो अध्ययन जुन पहिला पढिसकेका कुराहरू साथसाथै नयाँ कुराहरू चाहिँ सो अध्ययन गर्ने, जस्तै सामाजिकका कुराहरू जुन सोसलका कुराहरूदेखि लिएर त्यस्तै गरेर विद्यार्थीहरू अलिक समस्यादेखिको नेपाली विषयदेखि लिएर हरेक कुराहरू जुन टिचरको सहयोग बिना पनि पढ्न सक्ने सब्जेक्टहरू छन् ती सब्जेक्टहरूलाई ध्यान दिँदा राम्रो हुन्छ। त्यस्तै गरेर अब शिक्षकहरूसँग सम्पर्क गर्न चाहेको खण्डमा विद्यार्थीहरू सम्पर्कमा रहन सहजै माध्यम जुन अहिले सोसल मिडियाको पनि माध्यम छ, प्लस फोन गरेर पनि शिक्षकहरूसँग कुराकानी गरेर सर म के गरौँ कसो गरौँ भनेर सोधिदियो भने प्रशस्तै आइडिया पाउन सक्छन्। त्यसै गरी अब विद्यार्थीहरूले सो अध्ययन जुन मैले भनिसकेको छु त्यस्तै गरेर अर्को टिचरहरूसँग सम्पर्क गरेर पनि उनीहरूले काम गर्न सक्छन्। त्यस्तै अहिले जुन यो अनलाइन शिक्षाको पनि प्रक्रियाहरू अहिले चलिराखेका छन् त्यसमा भाग लिने यो जुम एप्लिकेसनबाट पनि विद्यार्थीहरू अहिले हामीले 11-12 विद्यार्थीहरूलाई प्लस 10 विद्यार्थीहरूलाई पनि अनलाइन मार्फत सिकाइराखेको अवस्था छ। यो बेला व्यापार व्यवसाय विकास निर्माण भन्दा पनि नागरिकको जीवन कसरी रक्षा गर्ने भन्नेमा उपमहानगरपालिका पूर्ण दत्तचित्त छ। साँच्चै यो समय हामी आफै मर्यादित हुने बेला हो। सरसामान खरिद गर्दा होस् या विशेष कामले बाहिर निस्कँदा सामाजिक दूरीलाई पालना गरौँ, उपमहानगरपालिकाले तोकेको नियमलाई पालना गरौँ, यसैमा सबैको हित छ। र सधैँ प्रत्येक एक घन्टामा साबुन पानीले मिची हात धौँ, यो उपमहानगरपालिकाको आह्वान हो। आज हामीले कोरोना भाइरसको कारणले गर्दा हरेक नागरिकहरू जो लकडाउनमा बसिरहेका छन् त्यस्तो अवस्थामा उपमहानगरपालिकाले के कस्तो भूमिका निर्वाह गरेको छ र कति परिवारलाई राहत वितरण गर्यो र विविध विषयवस्तु समेटिएको विशेष सामग्री यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयसँगै यहाँहरूसँग भेटघाट गर्ने बाचासहित अहिलेलाई भने यो कार्यक्रमबाट प्राविधिक मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।